यो के यो के खिच्नु नसकिने यो अब यो नै निकालिसकेको छ यो प्यानलले अब देखिए अब हेर्नु यो हाम्रो 12 र 5 को कार्ड 12 भोल्ट 5 भोल्ट दुईटा भोल्टेज साइडबाट निस्केको तर एम्पियर चाहिँ 10 एम्पियर रहेछ दुईटै 12 पनि 10 5 पनि 10 रहेछ क्या अब यहाँबाट भोल्टेज निस्किसकेपछि यसको इन भयो यो यसबाट आउट निस्केर यहाँ आएर 12 5 दुईटै यहीँ जोडियो कार्डमै जोडियो हेर्नु है अब यो कार्डहरु तपाईले यतिकै खोल्नु भयो भने यो अरु पनि खोल्न मिल्छ क्या अब हेर्नु है कति सामान घट्यो भनेर भन्ने कुरा हो क्या हाम्रो चाहिँ कार्डले गर्दाखेरि यति नै हालिदिरहेछ यो कार्ड हो यसको भित्र यो हामीले कुदाको वेयरिङको तार जस्तै फिटाइदिएछ अब यो कार्ड ल्याएर यहाँ हालिदियो यसले मागेको छ कार्ड यहाँ ल्याएर छिराइदियो यसरी छिराइदियो अब हेर्नु यसमा यहाँ डिस्प्ले कार्ड यहाँ छ डिस्प्ले कार्ड यहाँ छ 7 सेगमेन्टको ABCD EF GH गरेर यही तार दिइरहेछ केबल दिइरहेछ यो केबल आएर यहाँ कनेक्टरमा यहाँ जोडिरहेछ ABCD EF GH गरेर गरेछ हामी पढिरहेको यही वायर सिस्टम है अहिले सर त्यहाँ GH सम्म चाहिँ कति बढी छ त्यहाँ त अझै बढी छ GH सम्म छ यता यहाँ त त्यही त म तपाईलाई भन्दैछु G सम्म के हुन्छ अनि त्यसपछि चाहिँ अरु एउटा अप हुन्छ एउटा डाउन हुन्छ क्या हो यहाँ अप डाउन छ अनि MS भनेर भने चाहिँ मेन्टेनेन्स